के भन्ने शब्दै छैन, एकदम खुसी छु होइन, खुसी बासु हो। ओके, सो यसले बोल्दाखेरि उसको आमाको काखा सुत्दाखेरि मेरो काखा सुतेको जस्तो लाग्यो। जसरी मलाई भन्छु त्यसै गरी उसले भन्यो कि जुन चाहिँ मसँग रिलेटेड छ भनौँ न, सम्बन्धहरूसम्म एकदम म सम्बन्ध एकदम प्यारो मान्ने मान्छे हो, जस्तो मलाई मेरो छोरी यसरी माया लाग्छ। कस्तो लाग्यो हजुरलाई फिल्म? म त रुदा रुदा हैरान भए, एकदम राम्रो लाग्यो, एकदम राम्रो। त्यति सन्दीप दाईको फिल्महरू अगाडि पनि हेरिरहनु भएको थियो होला, यो फिल्ममा चाहिँ के फरक पाउनु भयो अलिकति मम्मीले? फिल्ममा धेरै फरक पाएँ, धेरै फरक पाएँ कि सबै मान्छेहरूको त्यो बितिएको घटना हुन्छ नि यो लकडाउनमा, ठ्याक्कै त्यस्तै लाग्यो क्या, एकदम रियल घटना, राम्रो लाग्यो एकदमै। ओके, सन्दीप दाई अब जस्तो आमाको यो खुसीको आँसुलाई कसरी सम्बोधन गर्नुहुन्छ कि? के भन्ने शब्दै छैन, एकदम खुसी छु होइन, बासु हो। ओके, सो म मान्छेले पनि यस्तो गर्छ भन्ने मान्छेको होइन, अब मलाई कहिले पनि त्यो क्यारेक्टर चाहिँ मभन्दा अलग लागेन। हजुर, बिकज यसले बोल्दाखेरि उसको आमाको काखा सुत्दाखेरि मेरै काखा सुतेको जस्तो लाग्यो, जसरी मलाई भन्छ त्यसै गरी उसले भन्यो कि म बाबासँग एकदम नजिक छु। हजुर, मलाई कहिले पनि त्यो क्यारेक्टर गरेको जस्तो लागेन। ओके, सो अनि आमालाई नि ल्याएर चलचित्र देखाउनु चाहिँ मलाई पनि मन थियो, बिकज आई अलवेज वान्ट माई जस्तो फिल्ममा गर्छ त्यस्तै उसले मलाई पनि गर्छ, सेम त्यही छ। यसले मलाईसँग नबोल्यो भने मलाई नि गाह्रो हुन्छ, यसले म नबोल्यो भने उसलाई गाह्रो हुन्छ। So, this is not only film for me, aile lai. It's a story. Jun chai ma sanga related chha, bhanu na. Sambandharu samma ekdam ma sambandha ekdam pyaro manne manche ho. Jasto malai mero chhori yasadhi maya lagcha. Haina mero parivar, mero bau, haina mero family. These are my first strength, you know. सो अब म त्यही भएर मामुसँग बसेर फिल्म पनि हेर्न सकेन, म पछाडि बसेर हेर्दा थिएँ, बट थ्याङ्क यू, थ्याङ्क यू भेरी मच। एन्ड म अहिले चाहिँ स्पेसली आई वुड लाइक टु थ्याङ्क सूर्य बोहरा दाइ, थ्याङ्क यू भेरी मच, एकदम जस्तो अब मान्छेले सास फेर्न गाह्रो मान्ने बेलामा बाबुहरूले फिल्म बनायो त्यतिखेर होइन, अनि जहिले पनि सुटिङ गरेर जान्थ्यो बाहिरै लुगा खोल्ने, बाहिरै नहुने अनि भित्र पस्ने, यस्तो गरेर बनाएको फिल्म मैले लगाएको लुगा चाहिँ सबै बाहिर खोल्थेँ अनि बाहिरै नहुँथेँ अनि मात्रै घर छिर्थेँ, जहिले पनि सुटिङको दौरानमा जति हामीले सुटिङ गर्यौँ बस्दाखेरि पनि टाढै बस्थ्यो त्यतिखेर, एकदमै त्यति गाह्रो गरेर बनाएको अनि तर म सूर्य दाइले थ्याङ्क यू भन्न चाहन्छु, बिकज बिङ कमेडियन मान्छेले मेरो छोरालाई मात्रै भनेर होइन, यो सबैको मन जित छ यसले कि, एकदमै जित छ कि, त्यो मै चाहिँ कस्तो मान्छे हो भने गल्ती गऱ्यो भने गल्ती गरेछ है बाबु भन्छु कि, यसलाई सही छ भने सही भन्छु, म फिल्ममा कति कुरा नमिलेको छ भने नमिलेको छैन, हामी त्यस्तो सबै परिवार भन्छौँ त्यस्तरी, तर यो चाहिँ मलाई एकदमै मन छ है, यसले कतिवटा फिल्म हेरेँ यो चाहिँ एकदमै मलाई चाहिँ भन्न सुरुदेखि नै म चाहिँ होइन, त्यही भएर म सूर्य दाइलाई थ्याङ्क यू भन्न चाहन्छु, लाइक बिङ अ कमेडियन हामीलाई चाहिँ जहिले पनि हुन्छ नि यसले त हँसाउँछ मात्रै भन्ने थियो, तर हँसाउने ट्याग लगाइरहेको बेलामा सूर्य दाइले म माथि एउटा रिस्क नै लिएको हो कि हुन्छ नि यसले गर्छ भनेर, अनि इन्टायर टिमलाई इनिसियली पनि विश्वास थिएन साँच्ची भन्नुपर्दा, सन्दीप दाई माइट बी अ रङ चोइस, किनभने सन्दीप छेत्री माइट बी अ रङ चोइस होइन,
गर्दै गर्दैन अब हुन्छ नि जहिले टिभीमा स्टेजमा हँसाइरहेको मान्छे अरू क्यारेक्टरहरूलाई पनि हँसाइरहेको मान्छे योभन्दा अगाडि पनि मैले हास्य चलचित्र नै खेलिरहेको मान्छे सो तर त्यो बावजुद पनि सूर्यदय र एन्टायर टिमले पछि मलाई यस्तो सपोर्ट गर्यो होइन सो हामी म आई वुड लाइक टु थ्याङ्क सूर्यदय पर्सनली होइन थ्याङ्क यू भेरी मच सूर्यदय एन्ड वी ह्याभ प्रमिस्ड कि विल रक अगेन फेरि हामी अर्को अर्को प्रोजेक्टमा आउँछौँ एन्ड विल डु इट फार बेटर है सो थ्याङ्क यू भेरी मच र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद मैले जहिले पनि भनेको थिएँ कि यो सिनेमा चाहिँ मैले मेरो अपकमिङ जेनेरेसनलाई देखाउने फिल्म तेरो बुवाले यो पनि सिनेमा गरेछ है होइन भनेर देखाउने आर्काइभल भ्याल्यु भएको चलचित्र हो सो मलाई साँच्चीकै भन्नुपर्दा यो चलचित्र हिट फ्लप योदेखि मलाई मतलबै छैन साँच्चीकै भन्नुपर्दा किन भन्दाखेरि जतिजनाले हेर्नु भएको छ सबले एकदमै तारिफ गर्नुभएको छ अभिनयको होइन स्टोरीको त्यो हुँदाखेरि जस्तो दाइको अब नेक्स्ट प्रोजेक्टहरू अब के रहला किनभनेदेखि दाइलाई कमेडियनको रूपमा लिइरहँदाखेरि चलचित्र पनि त्यही किसिमकोहरू आइरहन्थ्यो होइन अबको नेक्स्ट किनभनेदेखि यसले एउटा व्यावसायिक रूपमा नभए पनि जुन जति पनि दर्शकहरूले हेर्नु भएको छ सबले राम्रो भन्नुभएको छ नि त त्यो भएर वाट नेक्स्ट भन्ने टाइपमा चाहिँ के हुन्छ होला म अहिले चाहिँ साँच्चीकै भन्नुपर्दा म सिरीकै चाहिँ ह्याङओभरबाटै एकछिन रिल्याक्स हुन चाहन्छु होइन आई वान जन इन्जोय दिस मोमेन्ट अफ सिरी ओके त्यसपछि चाहिँ विल थिङ्क अफ इट होइन किनभने अहिले केही हतार छैन सो म कलाकार छँदैछु बनाउने सूर्यदयदेखि अरू मेकर्सहरू भइहाल्नुहुन्छ विल डिस्कस र जे पनि आउँछ हामी राम्रो गर्ने कोसिस गर्छौँ ओके दाइ अब जस्तो शुक्रबारदेखि फिल्म आइसकेको छ आज मङ्गलबार 5 दिन भयो होइन कसरी अब दर्शकहरूलाई चाहिँ आग्रह गर्न चाहनुहुन्छ होइन जति पनि दर्शकहरूले हेरिरहनु भएको छ सो म सबैलाई भन्न चाहन्छु लाइक थ्याङ्क यू भेरी मच जतिजनाले हेरेर हामीलाई एउटा ऊर्जा दिनुभएको छ बिकज हामीले विषम परिस्थितिमा बनाएको चलचित्र हो र म हामी कसरी चलचित्रमा काम गर्थ्यौँ भनेर मामले पनि भनिहाल्यो होइन म हामी सुटिङ गरेर म लुगा लाएर आउँथेँ अनि त्यो लुगा बाहिर खोलेर नुहाएर अनि भित्र बसेर म घरको परिवार कोहीसँग पनि नजिक बस्दैन त्यो बेलामा बिकज हामी सेल्फ डिस्टेन्स चाहिँ मेन्टेन गर्थ्यौँ घरमा पनि सो एउटा बडो कष्ट गरेर बनाएको चलचित्र हो तर अनि कष्ट गरेर बनाएको चलचित्र चाहिँ नराम्रो भइदिएको भए चाहिँ म केही पनि भन्थिनँ होइन तर कष्ट गरेर बनाएको चलचित्र भए पनि राम्रो बनेको छ र मेरो मैले एउटा अलग्गै प्रयास गरेको छु सो प्लिज कम एन्ड इन्जोय फिल्म हलमै आएर हेरिदिनु होला यु विल इन्जोय मोर दाइ जस्तो अब फिल्म हामीले पनि हेरिरहँदाखेरि यति राम्रो लाग्यो नि होइन दर्शकहरूलाई यो कुरा जानकारी पनि गराउनुपर्छ हाम्रो तर्फबाट पनि भन्ने लाग्छ होइन त्यो भएको हिसाबले गर्दाखेरि अलिकति तपाईँलाई फिल्मको जति बेला स्टोरी आयो त्यो बेलामा यतिको राम्रो बनेर आउँछ भन्ने कतिको विश्वास चाहिँ थियो कि दाइ मलाई थियो मलाई विश्वास थियो किन भन्दाखेरि मलाई म मलाई सूर्य दाइले योभन्दा अगाडिको अरू चलचित्रहरूमा पनि कुरा गरे हो मेरो चाहिँ त्यो बेला मेरो बाहिर टुरहरू थियो जसको कारणले गर्दा मैले भ्याइनँ होइन अनि त्यसपछि उहाँले नेपाल आएपछि यो उहाँ चाहिँ एकदम रातको काम गरिरहनु भएको थियो अनि मलाई अचानक फोन गर्नुभयो सन्दीप भाइ एउटा फिल्म गरौँ भनेर भन्नुभयो हुन्छ दाइ गरौँला नि भन्यो नेक्स्ट डे उहाँले मलाई वान लाइन सुनाउनु भयो होइन वान लाइन सुनाएपछि साँच्चीकै भन्नुपर्दा उहाँलाई पनि म फर्स्ट चोइस चाहिँ होइन होइन साँच्चीकै भन्नुपर्दा लाइक देयर वर अरू एक्टर्सहरू पनि छ जसलाई उहाँले चाहिँ अप्रोच गर्नुभयो तर सायद म मेरै भागमा लेखाएको थियो होला यो चलचित्र होइन सो मैले चाहिँ वान लाइन सुन्ने बित्तिकै मैले नाइनास्तिकै पनि भनेन मैले हामीलाई कति घन्टा काम गर्नुपर्छ कस्तो ठाउँमा काम गर्नुपर्छ वा हाम्रो हामी सेल्फ चाहिँ भनौँ चाहिँ प्रोटेक्टेड हुन्छौँ कि हुँदैनौँ केही पनि सोच्छैन क्या मलाई त्यो कन्सेप्टै मन पऱ्यो म गएँ दाइले ल युआर साइन भनेर मलाई साइन गराइहाल्नुभयो त्यसपछि नेक्स्ट त्यही दिन हामीले सुटिङ सुरु गरिहाल्यौँ र हामीलाई कस्तो थियो भन्दाखेरि हामीलाई विदिन सम टाइम फ्रेममै सघाउनु थियो किन भन्दाखेरि लकडाउन भएको बेलामा लकडाउनको इन्भाइरोमेन्ट चाहिने हामीलाई होइन अनि लकडाउन खुल्ला भन्ने थियो कि अब 2-3 दिनमा लकडाउन खुल्छ भन्ने थियो अब त्यो लकडाउन खुलेपछि त लकडाउनको एम्बियन्स पाउँदैन त्यस कारण एकदमै चाँडै गर्नु थियो सो हामीले धेरै सोच्ने मौकै थिएन हामी फ्लोरमा गयौँ गऱ्यौँ सो रिजल्ट यही हो ओके दाइ अब जस्तो अन्तिममा जस्तो फिल्म योभन्दा अगाडि जति पनि दाइलाई फिल्मको स्क्रिप्टहरू आउँथ्यो नि यो किसिमको फिल्मको स्क्रिप्टहरू चाहिँ कतिको आउँथ्यो दाइ दाइलाई अनेस्टली भन्दा अनेस्टली आउँथेन सिरियसली आउँथेन किन भन्दाखेरि कमेडी बेसमै आउँथ्यो र मलाई चाहिँ अलिकति पहिला अलिकति नेगेटिभ साइडेड चाहिँ आउँथ्यो होइन मतलब
जीव पनि अजङ्ग परेको छ, कपाल पनि ठाठाड छ, हैन हेर्दा पनि भिलेन भिलेन बनाउन सकिन्छ भन्ने थियो। तर यस्तो किसिमको सिनेमा चाहिँ आएको थिएन। अब मेरो यो जीवनमा सायद यस्तो सिनेमा आउँदैन पनि होला, किन भन्दाखेरि एउटा मान्छेले होल चलचित्र चाहिँ सम्हालेर बस्नु, एउटा क्यारेक्टरले सायद त्यो चलचित्र फेरि मैले पाउँछु पाउँदैन थाहा छैन। जस्तो दाइ, अब मान्छेलाई हँसाउनुलाई एकदम गाह्रो छ भन्छ, तपाईँले त अहिले यो फिल्मबाट रुवाइरहनु भएको छ धेरैजनालाई, कतिको रुवाउनु चाहिँ गाह्रो रहेछ दाइ? रुवाउन चाहिँ जबसम्म तपाईँले सबै चिज मात्रामा हो क्या हुन्छ नि, मान्छेलाई यहाँ नछोएसम्म मान्छे हाँसो होस् वा रोदन होस् यहीँ छुनुपर्छ नि त, होइन यहाँ नछोइकन नरुनु मन लाग्छ न हाँस्नु मन लाग्छ। फिजिकल्ली रुवाउन सजिलो छ, कुट्दै भयो पिट्दै भयो, तर यहाँ छुवाएर रुवाउन चाहिँ गाह्रो हुन्छ। सो हामीले चाहिँ यहाँ छुने कोसिस गरेका छौँ, होइन के आवश्यकता हो, के प्राथमिकताको विषय भन्ने कुरा हो, र फिल्ममा पनि त्यही कुरो छ। र सबैभन्दा ठुलो कुरो खुसी हो हगि, र आफू पनि खुसी हुन सक्नु पऱ्यो, अरूलाई पनि खुसी बाँड्न सक्नु पऱ्यो, र पैसा सबै कुरो होइन हगि, पैसाभन्दा धेरै कुराहरू महत्त्वपूर्ण कुराहरू छन्। फिल्मको सन्देश यही नै हो, र यो फिल्मले मलाई लाग्छ संसारको कुनै पनि भाषा बोल्ने मान्छेलाई यो फिल्मले छुन्छ। थ्याङ्क यू सो मच दाइ, मलाई यो लाग्छ। र आज मुभी हेर्दाखेरि मैले एक सर्ट पनि छोडिनँ आज, होइन पपकर्न खानु पनि निक्लिनँ म बाहिर, होइन यसरी बाँधेको त्यो पिक्चरले, एउटा सोलो पर्फर्मेन्स जस्तो सन्दीप भाइको सुरुदेखि एउटा क्यारेक्टरमाथि भएको चलचित्र यसरी दर्शकलाई बाँध्न गाह्रो हुन्छ मुभी मेकिङमा, सायद म पनि सक्दिनँ होला, तर यसरी बाँधिएको छ यसको स्क्रिन प्ले, पटकथाहरू, होइन र मानव संवेदनाको कुरा है, यो सबै उत्कृष्ट लाग्यो। त्यसमाथि पनि यसलाई जीवन्त सन्दीप छेत्री भाइको अभिनयले चलचित्रलाई जीवन्त बनाएको महसुस गरेँ, र समग्रमा एउटा एक वर्षपछि ढिलै आयो गतिलो छोरै आयो कडै आयो भने जस्तै मजा आयो, एकदमै मजा आयो। र सम्पूर्ण दर्शकहरूलाई यो अहिलेको अवस्थामा चलचित्र श्रीलाई भोलि नयाँ वर्षमा सेलिब्रेट गरौँ, हेरौँ, एउटा राम्रो उत्कृष्ट चलचित्र बनेको महसुस गरेको छ।